नै तपाईँको एउटा मैले लेख पढेँ कि नेपालका प्रगतिशील लेखकसँगहरू के गर्दैछन् भन्ने होइन, बडा रोचक थियो। र ठ्याक्कै आजको अवस्था त्यही छ कि हामीले अहिले बसेर कुरा गऱ्यौँ भने हामी उहाँहरूको सङ्गठनमा लागेको लगाव सबैलाई सम्मान गर्दा गर्दै पनि तपाईँ हामी जो कुरा गरिराखेका छौँ यही कुरा पनि धेरै मान्छेलाई एक थरी मान्छेहरूलाई मनपर्ने होला, एक थरी मान्छेलाई मन नपर्ने होला, एक थरी मान्छेलाई अरुचिकर लाग्ला यो कुरा होइन, यिनीहरूले कला प्रमोट गर्नका लागि यति धेरै कुरा गरेका छन् भन्ने पनि मानिसहरू होलान्, होइन हाम्रो कुरा गरिदिए भनेर खुसी मान्ने मान्छे पनि होला। तर नेपालका कम्युनिस्ट पार्टीहरू जसको सबभन्दा ठुलो काम बौद्धिक प्रशिक्षण लेख्ने पढ्ने भन्ने सबभन्दा धेरै भनिने होइन, तर तिनीहरूको आजको अवस्था भन्यो भने त सबभन्दा निरीह जस्तो देख्छु मैले। के देख्नुहुन्छ तपाईँले? प्रतिस्पर्धा जहाँ पनि हुनुपर्छ, कम्युनिस्ट पार्टीभित्र प्रतिस्पर्धा भएन भने के हुन्छ? त्यो पार्टीबाट स्टालिन जान्छ। पार्टीमा तपाईँको एउटा निर्वाचनको प्रक्रिया भएन भने, व्यक्तिको क्षमता योग्यता अनुसार उसले स्थान पाएन भने, सम्मान पाएन भने, एक व्यक्तिको सर्वसत्तावाद हुन्छ, पार्टीमा जडता उत्पन्न हुन्छ, पार्टी वैचारिक रूपमा खिइन्छ, संस्थागत रूपमा खिइन्छ, स्टालिनको जन्म हुन्छ। हाम्रा कम्युनिस्ट पार्टीहरूको तपाईँको आन्तरिक जीवनको स्वरूप चरित्र पनि लगभग त्यही हो। एकजना व्यक्ति जिन्दगीभरि शीर्षस्थ नेतृत्वको आसनमा रहिरहन्छ, त्यो पहिलो व्यक्ति र दोस्रो व्यक्तिको बिचमा यति ठुलो दूरीको निर्माण गरिन्छ कि दोस्रोले तपाईँको पहिला हेर्नु पर्यो भने मुन्टो उठाएर माथि हेर्नुपर्छ। अनि गुठहरूको रचना गरिन्छ। गुठ भनेको पार्टीभित्रको ठुलो रोग हो, त्यो राजनीतिक सङ्गठनको होस् अथवा कला सङ्गठनको, गुठ भनेको रोग हो। त्यसले कम्युनिस्टहरूमा चाहिँ कम्युनिस्ट पार्टीमा र ती पार्टी अन्तर्गतका साहित्यिक सांस्कृतिक संस्थाहरूमा पनि लचिलोपना, सृजनशीलता, आलोचनात्मक प्रवृत्ति अत्यन्त कम रह्यो। शुद्धताको आग्रह बढी हो, अशुद्धसँग चिनारी नै नगर्ने, संवाद नगर्ने, आदान प्रदान नगर्ने। अब अहिले हेर्नुहोस्, केही समय यता नेपालमा केही प्रकाशकहरूले उल्लेखनीय रूपमा प्रगति गरेका छन्। त्यसको तपाईँको मुद्रणको गुणवत्तामा, बजारको सञ्जालको निर्माणमा, प्रचारबाजीमा, प्रयोजनमा, प्रायोजन आदि इत्यादिमा, ती प्रकाशनहरूमा आफूलाई खाँटी प्रगतिवादी भन्नेहरूको उपस्थिति नै छैन, शून्य बराबर जस्तो। काठमाडौँमा तिनवटा तपाईँको लिटरेरी फेस्टिभल भए, त्यो तिनवटा तपाईँको एउटा साहित्यिक उत्सवहरूमा नेपालका प्रगतिवादी मार्क्सवादीहरूको उल्लेख्य हस्तक्षेप उपस्थिति कहीँ पनि थिएन। तपाईँ आफ्नो प्रभावकारी प्रकाशन पनि बनाउनुहुन्न, आफै पुस्तक मेलाको तपाईँको अब उपस्थिति आयोजन गर्न पनि सक्नुहुन्न, कहीँ एउटा मञ्च निर्माण भयो तपाईँ त्यहाँ पनि जानुहुन्न भने तपाईँ त हराएर सिद्धिने हो, खिएर सिद्धिने हो। किन हामी गुरुकुलमा छैनौँ, हामी तपाईँको जङ्गलको बिचमा कुटी बनाएर कम्युनिस्टहरू बसेका छैनन्। समाजको बिचमा हुनुहुन्छ भने आफ्नो विचार, त्यो राजनीतिक अथवा साहित्यिक जे होला, त्यसको प्रसारको निम्ति, प्रचारको निम्ति, विस्तारको निम्ति उपलब्ध सबै तपाईँको माध्यमको उपयोग गरिनुपर्छ। कम्युनिस्टहरूले त्यो गर्दैन। तर यिनै माध्यम र मिडियाले यिनीहरूलाई चाहिँ ब्लड बनाइदिए, इलुजन क्रिएट गरिदिए। अब अहिले हेर्नुहोस् न, यो नेकपा माओवादीकै कुरा गर्नुहोस्, यो नेकपा माओवादीका अनेक प्रकाशन होलान्, दैनिक, साप्ताहिक, पाक्षिक, मासिक, म त केही पनि पढ्दिनँ। मलाई हरिगोविन्दजीले भन्नु त 54 म्यागजिन निस्कन्छ। एक्चुअली म पढ्थेँ। माओवादी तपाईँको प्रतिस्पर्धाको राजनीतिमा आइसकेपछि माओवादी को हो, कहाँबाट आयो, के हो भन्ने बुझ्नको निम्ति केही समय मैले माओवादीका दैनिक, पाक्षिक पढेँ। केही समयपछि मलाई के लाग्यो भने, यो त मैले पढ्नु पर्दैन, यसमा नयाँ कुरा केही पनि हुँदैन। अनेकौँबाट भनिसकिएका कुराहरू त्यस्तै भाषामा भनिन्छन् भने त्यो के जरुरी कुरा, के जरुरी हो? त्यसले माओवादी यो चाहिँ कम्युनिस्टहरूको चिन्तन प्रणालीमा, सङ्गठनको संरचना र कार्यविधिमा, पारस्परिक सम्बन्धमा धेरै ठुला समस्याहरू छन्। मार्क्सवादले जे भनेको थियो त्यो त्यसको सर्वथा विपरीत कुरा हो। मार्क्सवाद कम्युनिस्ट पार्टीमा प्रवेश गरिसकेपछि त्यसले कर्मकाण्डीय संरचना र सीमाहरू निर्माण गर्छ, बनायो है, जुन ब्रुजाहरू सबभन्दा बढी लेनिनले त्यो सीमा बनाइदियो, त्यस कारणले गर्दाखेरि सबै जनजालमा पर्यो। भन्दिनँ, लेनिनलाई म त्यत्रो ठुलो दोष दिन्न। लेनिन तपाईँको मानव सभ्यताको इतिहासभरि मार्क्सवादलाई कम्युनिस्ट सङ्गठनको माध्यमबाट प्रयोगमा लाने पहिलो व्यक्ति लेनिन हो। लेनिनसँग अनुभव थिएनन्, पूर्व अनुभव नभएको उनीहरूले अनेक प्रयोग गरेको थिए है, त्यो प्रयोग गर्न उनी बाध्य थिए।
कतिपय प्रयोगका परिणतिहरू नकारात्मक है त्यसले लेनिनमाथि मेरो त्यति ठूलो दोष होइन। लेनिनको छिटै देहान्त भयो, लेनिन जीवित रहेका भएदेखि सोभियत समाजवाद के कस्तो हुन्थ्यो फरक हुन सक्थ्यो होला। तर स्टालिनको जब नेतृत्व कायम भयो भएपछि सबै कुरा स्टालिनमा केन्द्रित भयो। सिङ्गो राज्य संरचना, सैन्य संरचना, सारा प्रागिक प्रकृति सबै केन्द्रित भइसकेपछि त्यहाँ तपाईँको त्यो समाजमा कुनै किसिमको एउटा प्रतिस्पर्धा, गतिमयता, चयन केही पनि भएन। अनि समाजवादको नाममा एउटा ठूलो तानाशाहको जस्तो बिम्ब निर्माण हो, त्यसको नाम स्टालिन हो। यहाँका तपाईँको नेपालका कम्युनिस्टहरूले स्टालिनको त अब नाम धेरै लिँदैन, स्टालिनको धेरै उनका कमजोरीहरू उजागर भएकोले लिँदैनन्। तर कम्युनिस्ट पार्टीको संगठनात्मक पद्धति, संरचना, सम्बन्ध स्टालिनबाटै आउँछ, व्यवहार चाहिँ स्टालिनबाटै आउँछ। माओ त धेरै उदार थिए, सांस्कृतिक क्रान्तिकालका कतिपय खोटहरू बाहेक समग्र चिनिया क्रान्तिभरि माओ लचिलो थिए, उदार थिए। उनले मानिसहरूलाई प्रशिक्षित गर्नको निम्ति कन्फ्युसियसलाई बुद्धलाई उनले व्यापक रूपमा उपयोग गरे। 6-8 वर्ष कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा अल्पमतमा परेर कसैमाथि कारवाही नगरिकन पनि बसे, त्यहाँबाट नभागिन वस्तु त तुलना नै हुन्न हामी कहाँ त, होइन? तर जस्तो हामी कहाँ जस्तो आज तुलनात्मक रूपले भन्यो भने नेपालमा मिडियाको यति बाक्लो पहुँच, जहाँ खगेन्द्र सङ्ग्रौलाको पहुँच हुनसक्छ भने त्यस्तै अर्को मान्छेको पनि पहुँच त हुनसक्छ। अप्ठ्यारो होला, चाँडै स्वीकार नगरिएला, तर हामीले यो 8-10 वर्षकै बेलामा हेरियो भने केही मानिसहरू त अत्यन्त राम्रोसँग स्थापित पनि भएका छन्। तर त्यसमा त सबभन्दा बढी माओवादी एमाले भनिने मानिसहरू का सदस्य भएकै भए पनि त्यसको साहित्य फाँटमा रहेका, लेखन फाँटमा रहेका मानिसहरू त स्थापित हुनुपर्ने थियो। तिनीहरू या त ज्यालादारीमा गए या मिडियाले तिनीहरूलाई इल्युजन क्रिएट गरिदियो। र अहिले प्रगतिशीलले भन्यो भने पनि यो त जात फाल्नु हो कि भन्ने मान्छेले ठान्न थाले। अब यो धेरै जटिल समस्या, यसको चाहिँ अब लामो एउटा ऐतिहासिक परम्परा छ। त्यो परम्पराबाट तपाईँको प्रवृत्तिहरू निर्माण भएका छन्। यो आफ्नो वरिपरि एउटा शुद्धताको नाममा पर्खाल खडा गर्ने जुन प्रवृत्ति छ त्यो मार्क्सवादसँग कहाँ मिल्छ? मेरो प्रश्न त्यो हो कि अब मलाई त के भने अब असली प्रगतिवादी मार्क्सवादीहरू मलाई मिहीन संशोधनवादी भन्छन्। म मिहीन संशोधनवादी भएकै कारणले मिडियासम्म पुगेँ होला, म कान्तिपुरको स्तम्भकार भएँ है, सबै अहिलेका भनौँ न सबै माध्यमहरूसँग म पुगेका छु। तर फेरि पनि के भने हाम्रो अब जस्तो भनौँ न अब हामीले माओवादीको बारे धेरै कुरा गऱ्यौँ, माओवादीले परिवर्तनका एजेन्डा उठाएको छ, ती परिवर्तनका एजेन्डालाई संस्थागत गर्ने दायित्व, भार, दबाब माओवादीमाथि छ। त्यो काम सम्पन्न गर्नको निम्ति माओवादीको आफ्नो मिडिया हुनु पर्यो नि त। माओवादी विरुद्ध तपाईँको माओवादीलाई बदनाम गर्नको निम्ति भएका नभएका कुराहरूको यत्रो व्यापक रूपमा प्रचार गरिहाल्छ। जसले माओवादी विरुद्ध तपाईँको भन्ने कुरा जोसँग छन् तीसँग मिडिया छ, माओवादीसँग छैन नि त। माओवादीको मिडिया कसले पढ्छ? तपाईँ 50,000,00,000 छापिने एउटा मिडियाले तपाईँको विपक्षमा तपाईँको एउटा इमेज नै नष्ट हुने गरी केही कुरा तपाईँको निर्माण गरिदियो, मिथ्याको रचना गर्यो, त्यो मिथ्याको प्रतिवाद गर्ने तपाईँसँग आफ्नो माध्यम हुनु पर्यो अथवा भएका ती माध्यमलाई उपयोग गर्नु पर्यो। तपाईँ आफ्नो माध्यम पनि बनाउनुहुन्न, भएकालाई त उपयोग पनि गर्नुहुन्न, तपाईँ कहाँ पुग्नुहुन्छ? त्यसले माओवादी मात्रै नभइकन सबै कम्युनिस्ट पार्टीको समस्या यही हो। अब यो कम्युनिस्ट पार्टीहरूको चाहिँ कस्तो हो भने कम्युनिस्ट पार्टीका तपाईँको दैनिक, पाक्षिक, प्रागिक जे भनिएका छन् ती प्रोपोगेन्डा बुलेटिन हुन्। आम मान्छेले तपाईँको आम मान्छेको निम्ति तपाईँ कुनै एउटा प्रकाशन सामग्री उत्पादन गर्नुहुन्छ भने आम मान्छेका आकाङ्क्षा, भावना, सपनालाई तपाईँले त्यहाँ राख्नुपर्छ, उसको भाषामा राख्न सक्नुहुन्छ, तपाईँको जडसूत्रमा होइन। माओवादीले त्यो गर्दैन, माओवादीको सीमा नै त्यही हो। त्यस कारणले माओवादीको अप्ठ्यारो नै त्यही हो। र जुन यति लामो यो लेखकीय र साहित्यिक जीवनमा जुन पछाडि जुन यो मल्टिमिडिया सुरु भइसकेपछि मिडियामा नै आइराख्ने गर्दाखेरि तपाईँले यो लेखकीय जीवनमा सबभन्दा चाहिँ दुःख महसुस गरेको कुनै घटना छ लेखेका कारणले? त्यस्तो धेरै छ।
अब एउटै मात्र तपाईलाई भनौं 40 सालमा म चितवनमा वीरेन्द्र कलेजमा पढाउँथे भीमादमा ऋषि देवकोटा आजादको हत्या गरेपछि रामकृष्ण पन्त सिडियो चितवनमा आए मलाई सिडियो अफिसमा डाकियो म त कलेजमा पढाइरहेको थिएँ क्लासैबाट मलाई त्यहाँ लगियो अनि त्यो मलाई सिडियो अफिस त्यस्तो हुन्छ भन्ने थाहा पनि थिएन अग्लो मण्डपमा त्यो व्यासासनमा पण्डित बसे जस्तो उहाँ सिडियो बसेका थिए म त म तल राखेँ अनि उनले माथि राजा रानीका तस्विर हेरे केही तपाईँको अब अरू केही कुरै नगरिकन म चाहिँ विष्णुको अवतारलाई चिन्छु विष्णुका विरोधीहरूमाथि म एक्सन गर्छु एक्सन गर्छु भने मार्छु भने हो त्यो मान्छेको मुखबाट त्यसो भनिरहेछ जो हिजो मात्रै ऋषि देवकोटा आजादको हत्या गरेको छ हत्या गर्ने अधिकार उसलाई छ एउटा अप्ठ्यारो क्षण त्यो हो बाँकी सङ्कटकालमा अब मेरो भनौँ न गाउँमा पढाएको बेलामा अब पुलिस आउने अब पुस्तकहरू लुट्ने पुस्तक नफर्काउने है अब अन्य कुराभन्दा पनि पुस्तक लुटिएको र पुस्तक नफर्काएको त्यो पनि मेरो जीवनको अत्यन्त एउटा निराशापूर्ण घटना हो कुनै लेखेको कुरामा मैले यो नलेखेकै भए हुने थिएँ भने पश्चाताप मान्ने घट कुनै लेखकीय छ त्यस्तो टिप्पणी के त्यस्तो पश्चातापै त छैन मसँग मसँग के छ भने म चाहिँ अलिकति आवेगमा बाँच्ने आवेगमा लेख्ने मान्छे हो यदि म आवेगमा तपाईँको एउटा बाँच्ने र लेख्ने मान्छे नभएको भए अत्यन्त अप्ठ्यारो अवस्थामा पनि मैले जसरी हस्तक्षेप गरेँ त्यो सक्ने थिइनँ म अत्यन्त विवेकमा विवेकवान र तर्कशीलहरू त पहिले आफ्नो आफ्नो चाहिँ आत्मरक्षाको बारेमा सोच्छन् पहिला है म त अलिकति भावनामा बग्ने आवेगमा बग्ने अलिक रोमान्टिक प्रकृतिको मान्छे मलाई चाहिँ के भने त्यसरी आवेगमा लेखिएका कुराहरू त्यो अभिव्यक्तिको मात्रा र सीमा बारेमा म आफैसँग धेरै ठाउँमा असहमति छ कहिलेकाहीँ कुनै भ्रष्ट दुष्ट मानव मङ्गल विरोधीमाथि कठोर एउटा टिप्पणी गरिसकेपछि त्यसको एक दिन अथवा दुई दिनपछि पढ्दा म आफैलाई के महसुस हुन्छ भने यति धेरै त तपाईँ जति सानो स्वरमा र तर्कशील ढङ्गले केही कुरा भन्नुहुन्छ त्यसको प्रभाव त्यति नै बढी हुन्छ मलाई के लाग्छ भने मेरो अभिप्राय ठिकै थियो मेरो निशाना पनि ठिक थियो तर मैले यति चर्को आक्रामक यति आक्रामक ढङ्गले मैले चाहिँ त्यसले त्यो व्यवहार नगरेको भए सायद यो बढी प्रभावकारी हुन्थ्यो कि यदि त पढ्दैमा पाठक झस्किने पाठक चाहिँ तपाईँको इरिटेट हुने होला त्यस्तो त धेरै पटक भएको छ तर पश्चातापै त भएको छैन लेखेर सबैभन्दा खुसी भएको छैन कहिलेकाहीँ हुन्छ नि यहाँ क्या गजब लेखेर सम्झिराख्नु के लाग्छ भने अब यो लेखेर धेरै पाठकले पढेपछि विभिन्न कुनाबाट प्रतिक्रिया आउँदा सकारात्मक नकारात्मक दुइटै आउँदाखेरि अब मेरो अब यो कर्म ठिकै भएछ एक क्षण भए पनि म राम्रै बाँचेछु भन्ने हुन्छ तर लेखेर म जिन्दगीभरि आनन्दित भएको छु मैले सिङ्गो जिन्दगी तनावमा बाँचेँ त्यो तनावबाट मलाई आनन्द प्राप्त नभएको भए एउटा तनावपछि अर्को तनावलाई म निम्ता नै गर्ने थिइनँ किन सृजनशील लेखन भनेको जोखिमपूर्ण कुरा हो तपाईँ जोखिम उठाउन तयार हुनुहुन्न भने तपाईँ मारिन तयार हुनुहुन्न तपाईँ थुनिन तयार हुनुहुन्न तपाईँ निन्दित हुन तयार हुनुहुन्न भने रचनात्मक लेखक हुनै सक्नुहुन्न सुरुमा त मलाई थाहा थिएन तर वैचारिक रूपमा सचेत भएपछि जब म प्रतिबद्ध लेखक भएँ मलाई थाहा भयो यो लेखेर मलाई केसम्म हुनसक्छ मलाई थाहा भएरै मैले लेख्या हो किन सङ्कटकालमा मैले दुई तिनवटा सङ्कटकाल बिहोरिएँ देउबाको पहिलो सङ्कटकाल प्रतिपक्षमा रहेको एमाले समेतले पनि निर्लज्ज ढङ्गले समर्थन गरेको त्यसको निरन्तर सङ्कटकाल ज्ञानेन्द्रको सङ्कटकाल सङ्कटकाल लेखकको जीवनमा अत्यन्त अप्ठ्यारो अवस्था थियो दरबार हत्याकाण्ड कम जोखिमपूर्ण थिएन त्यो विराट सन्नाटाको बिचमा तपाईँले सानो आवाजले तरङ्ग उत्पन्न गर्ने भनेको यसै पनि त्यो काव्यात्मक कुरा पनि हो र अत्यन्त जोखिमपूर्ण कुरा पनि हो त्यो जोखिम मैले उठाएँ मलाई सबैभन्दा अप्ठ्यारो तपाईँले दुःखको कुरा गर्नुभयो मैले तपाईँको सत्ताधारीहरू गुठियारहरू सम्पत्ति भएकाहरू बन्दुक भएकाहरूमाथि शब्दले आलोचना र आक्रमण गरेपछि त्यसको प्रभाव मैले आफ्नो परिवारमा देखेको छु मेरो लेख कान्तिपुरको शनिबार अथवा बुधबार मेरो घरमा आउँछ मेरो श्रीमती र छोरीले पढिसकेपछि
तिनको अनुहारमा आभा केही पनि हुँदैन थियो तिनलाई के थाहा थियो भने यो यस्तो हरिप हो जो भनेर लाग्दैन यो हरिपले आफ्नो कुरा भनि नै रहन्छ बाँकी अरू कुराको सामना गर्न मलाई के अप्ठ्यारो भएन सिडिओले मार्छु भन्यो मैले त्यो सामना गरेँ सङ्कटकालमा मलाई तपाईँको अब अपमान गर्न धेरै धेरै नै प्रयत्न भए त्यो मलाई कुनै गाह्रो भएन लेखक भएको कारणले मैले आफ्नो श्रीमती छोराछोरीमाथि धेरै अन्याय गरेँ विराट समाजको निम्ति न्याय गर्ने प्रयत्न गर्दा परिवारका दुईजना मान्छेमा दुई तिनजनामा अन्याय भएकोमा मलाई धेरै विषाद खेद छैन मलाई सबभन्दा अप्ठ्यारो मैले ती शब्द किन उनीहरू त धेर थोर ममाथि आश्रित थिए मेरो छोरी त ममाथि आश्रित थिए जो कसैले पनि चाहँदैन थियो कि मेरो बाउ वा मेरो श्रीमान अनि म हुँदा र नहुँदा तपाईँको उसको नियतिमा धेरै ठुलो फरक पर्थ्यो अनि त्यो लेख घरमा आएर श्रीमती र छोरीले पढेपछि तिनको अनुहारमा तपाईँको त्यो खग्रास ग्रहण लागेको अनुहार देख्दा मलाई सधैँ बेचैनी बेचैनी भइरह्यो अनि उनीहरू आफै मलाई भन्दैनथे जसलाई भन्न लगाएर लाउन त्यसलाई अलिक सम्हालेर सम्हालिएर लेख भन सके नलेखे हुन्थ्यो लेख्नै पऱ्यो सम्हालिएर लेखे हुन्थ्यो सङ्कटकालको बेलाको एक दुईवटा घटना तपाईँको मेरो मिल्दो रहेछ तर त्यो के भने एउटा सृजनशील लेखकको निम्ति यी सब सामान्य कुरा हो ग्यालिलियोले पृथ्वी घुम्छ भन्दाखेरि मान्छेले फाँसी दिए तपाईँको त्यो 82-83 वर्षको ज्वरो हनानी आइरहेको बुढोलाई त्यो पोप पादरीहरूले पक्राउ गरेर लगे कि अनि आखिरमा के भयो थाहा छ उनी मर्न आँटे मर्न आँटेपछि उनलाई स्वर्गमा पठाउनको निम्ति पादरीहरू के वाचन गर्न आए ग्यालिलियो अझै पनि उनको होस थियो सोधे तिमीहरू को हौ हामी चाहिँ पादरीहरू हौ किन आएको अब हजुर त अब जान लाग्नुभयो यो बाटो खोलौँ भनेर अनि कसले पठाएको भगवान्ले भगवान्को चिठी लिएर आछौ ती फर्केर गयो किन अब तपाईँको अब कलाकार वैज्ञानिकले त्यस्तो कुराको सामना गर्न सकेन भने तयार भएन कलाकार हुँदैन कुनै एउटा सृजना गर्ने वा अझ खास गरिकन जुन बौद्धिक काममा लाग्ने मानिस त्यस प्रकारको जोखिम उठाउन तयार भएन भने उसको आफ्नो पुरा हुँदैन जागिर चल्छ किनभने परम्पराका बन्देजहरू वर्जनाहरू निषेधहरू रूढीहरूको विपक्षमा जो बोल्दैन जसले अनुसन्धान गर्दैन जसले तर्क गर्दैन जसले लेख्दैन त्यो न वैज्ञानिक हुनसक्छ न कलाकार हुनसक्छ कोही मानिसहरू वा राजनीतिक पार्टीका कार्यकर्ता वा नेताहरू कहिले काहीँ तपाईँलाई मेरो बारेमा किन यस्तो लेखिदिएको नलेखिदिए हुन्थ्यो भनेर कोही आए कोही मानिसहरू वा राजनीतिक पार्टीका कार्यकर्ता वा नेताहरू कहिले काहीँ तपाईँलाई मेरो बारेमा किन यस्तो लेखिदिएको नलेखिदिए हुन्थ्यो भनेर कोही आए त्यसरी अब मेरो स्वभाव बुझेरै होला त्यस्तो धेरै आएका छैनन् माने परोक्ष रूपबाट भनौँ परोक्ष रूपबाट कहीँ अब भनौँ न बैठकमा पार्टीमा कहीँ भेट्दाखेरि अब यो त यति साह्रो त नगरिदिए भए हुन्थ्यो भन्ने त्यो पनि अलिकति ठट्टामा है त त्यस्तो निवेदनै लिएर चाहिँ एकजना एउटा प्रसङ्गवश एकजना मेरा नातेदार उनको चाहिँ तपाईँको प्रहरी चिफ हुनेवाला प्रहरी चाहिँ सशस्त्रको चिफ हुने हुँदै थिए मैले तिनको पञ्चायतकालमा तिनी इन्सपेक्टर हुँदाखेरि वामपन्थीहरूमालाई तिनले निर्घात कुटेका केही दृष्टान्तहरू मसँग थिए ती स्मृतिहरू ममा आए मैले लेखेँ अनि ती भाइ चाहिँ म कहाँ थिए तिनले चाहिँ दाइ अब मैले जिन्दगीभरि मेरो यहाँ जागिरमा बित्यो मेरो सम्भावना छ म जाने योभन्दा माथि कहीँ छैन मलाई अब नलेखिदिनुहोस् भन्न आएको थिएँ अनि मैले भने मेरो लेख्ने कुरा त सिद्धि हो लेखिसकेँ किनभने मैले लेख्नुपर्ने तिमी जस्ता धेरै भएको हुनाले तिम्रो त पालो पुग्यो अनि चिन्ता नगर भनेर पठाएँ पछि उनी चाहिँ चिफ भए एउटै मात्रै घटना हो त्यस्तोहरू छैन अनि आफ्नो बारेमा कहिलेकाहीँ यसो चाहिँ लेखिदिनुहोस् अथवा यसो चाहिँ मेन्सन गरिदिनुहोस् भन्ने खालको कोही त्यस्तो त धेरै त्यस्तो चाहिँ तपाईँको दुवै अहिले त कस्तो छ भने नेपालमा बेरोजगारी भएको हुनाले सबै बेरोजगारहरू लेखक भएका छन् ए लेखक दुई थरी भएको छन् ठुला लेखक तपाईँको यो दरबारको चाकरी गरेर खाएकाहरू अञ्चलाधीशहरू सिडिओहरू पञ्चायतकालदेखिका एक थरी लेखक ती भएका छन् जसका पुस्तकहरू महामहिम राष्ट्रपतिको दरबारमा विमोचन हुन्छन् किनिन्छन् एक थरी अर्को थरी समाजमा व्यापक बेरोजगारी भएको हुनाले कवि र गजलकारहरू थुप्रो छन् गद्यकार अलिक कम छन् म विभिन्न कार्यक्रममा घुमिरहँदा प्रत्येक कार्यक्रममा मलाई 8-10 पुस्तक उपहार आउँछन्
त्यति धेरै पठनीय हुँदैन। है सबैको तपाईको एउटा जोड सहितको आग्रह के हुन्छ भने मलाई कसैले पत्याएन, कसैले केही लेखिदिएन, लेखिदिनु पर्यो। त्यो आग्रह गर्ने त के सोच्छ भने यो आग्रह गर्ने यसलाई आग्रह यो बुढालाई आग्रह गर्ने मै मात्रै हुँ, जबकि उनकै वरिपरि मलाई दसवटा आग्रह आइसकेका हुन्छ। यस्तो हुन्छ है। अब यो चाहिँ तपाईको कुनै एउटा खराब मनसाले नभइकन अलिकति नाम चलेको मान्छेको हातबाट दुई शब्द लेखियो भने म चिनिन्छु, म स्थापित हुन्छु, म लेखक हुन्छु भन्ने त्यो असल मनसाले गरिएका त्यस्ता हुन्छन्। बाँकी अरू चाहिँ अब यो लेखिदिनुहोस् भने त कति अब घुसै खुवाएर पैसै दिएर लेख्नु भन्ने पनि हुन्छन्। त्यो सुनिन्छ बाहिर जुन त्यस्ताहरूमा आउँदैन। साहित्य लेखनका सन्दर्भमा भन्दाखेरि प्रभावशाली वा यो आख्यान हो कि गैर आख्यान हो? त्यो दुईटै प्रभावशाली हो। जस्तो भनौँ न अब सबभन्दा पहिलो विधा विधा मेरो अनुमानमा कथा हो। मानव सभ्यताको इतिहासमा तपाईँको पहिले सङ्केत थियो, सङ्केतले तपाईँको जीवन सबै कुरा भन्न नसकेपछि ध्वनि आयो, ध्वनि आएपछि शब्द आयो अनि भाषा आयो। सबभन्दा तपाईँको आदि विधा भनेको मेरो विचारमा कथा हो, जुन सबभन्दा बढी प्रभावकारी पनि थियो र सबभन्दा बढी प्रभावकारी रहने पनि छ। कविता सङ्केतमा लेखिन्छ, कविता संक्षिप्त हुन्छ, सूत्रबद्ध हुन्छ, बिम्बमा लेखिन्छ, सङ्केतमा लेखिन्छ। कविता तपाईँको धेरै मान्छेले बुझ्दैनन्, स्वभाव त तपाईँको कविताको पाठक कम हुन्छ। बुझिने भनेको आख्यान हो, त कथा, उपन्यास, नाटक आदि इत्यादि जसमा कथा हुन्छ भने कथा हुन्छ है। कथा हुन्छ सबभन्दा बढी कथा चाहिँ तपाईँको अब कथा पनि खास गरी उपन्यास। औद्योगिक क्रान्तिले जीवनलाई जटिल बनायो, जटिलतर जीवनका अनुभूतिहरू, अनुभवहरू, विचारहरू, व्यवहारहरू अरू विधाहरूमा अटाएनन्। त्यो छन्द कवितामा अटाएन, त्यो कवितामै पनि अटाएन, कथाको तपाईँको आयाम पनि त्यसको निम्ति पर्याप्त भएन र उपन्यास आयो। जीवनका जटिलताहरूलाई सविस्तार व्यक्त गर्नको निम्ति अन्य विधाहरू सीमित भएका हुनाले उपन्यासको आविष्कार भयो है। त्यसले यी सबै विधाको आफ्नो ठाउँमा महत्त्व छ। तथापि सबैभन्दा लोकप्रिय विधा पहिले पनि अहिले पनि पछिसम्म सायद आख्यान नै हो। आख्यान सिनेमा दुईटा विधा चाहिँ बढी प्रभावशाली रहला। अब अलि फरक प्रसङ्ग र अन्तिम अन्तिमतिर सोच्छु, जुन आजकल तपाईँले पनि धेरै टेलिभिजन अन्तर्वार्ता दिनुहुन्छ होइन, मान्छेले आफ्नो उद्देश्य अनुसार बोलाइन्छ। आज मैले एकदम फ्री ह्यान्ड सोध धेरै कुरा सोधेँ, अलिक फरक एब्स्ट्र्याक्ट उयो शङ्कर लामिछानेको आलु प्याज एब्स्ट्र्याक्ट भने जस्तो भयो होला सायद हाम्रो कुरा होइन। तर जुन टेलिभिजन हुन्छ त्यो धेरै स्तरले धेरै कुरा दिनु, टेलिभिजनहरूमा तपाईँले अन्तर्वार्ता दिँदा अन्तर्वार्ता सुन्दा र त्यसलाई आफैले ती कम्पेरिजन गर्दाखेरि यी नियमित स्तम्भ यी गरिराख्नु पर्ने कर्मकाण्ड भएर चलेका हुन् भन्ने एउटा सोच स्वाभाविक रूपमा गर्नै पर्छ होइन। आज मसँग तपाईँ अतिथि नभए कोही न कोही त अतिथि हुन्छ, जुन टाइम तोकेको हुन्छ त्यसको एउटा सीमा छ होइन, ब्रडकास्टिङ मिडियाको टेलिभिजनको सीमा छ, त्यो एउटा कुरा हो। तर त्यसबाहेक पनि त्यसमा त्यस टेलिभिजन अन्तर्वार्ताहरूमा भनिने र बोलिने कुराहरूको समाजमा कति असर पर्छ होला, कहिले सोच्नु भएको छ? अब टेलिभिजनले तपाईँको प्रिन्ट मिडियाले जनमत निर्माण गर्छ, तर प्रिन्ट मिडियाको पहुँच धेरै व्यापक हुँदैन। प्रिन्ट मिडियाले जनमतको किन निर्माण गर्छ भने प्रिन्ट मिडिया दोहोऱ्याएर हेर्न सकिन्छ, राख्न सकिन्छ, सङ्ग्रह गर्न सकिन्छ। अब यो चाहिँ तपाईँको जो सुविधा सम्पन्न छैन इलेक्ट्रोनिक गिवन टाइममा इलेक्ट्रोनिक मिडियाका तपाईँको चिजहरूलाई तपाईँको दोहोऱ्याएर हेर्न मिल्दैन, त्यसमा धेरै अप्ठ्याराहरू हुन्छन्। त्यसले एउटा संवेगको तहमा, आवेगको तहमा यसले धेरै काम गर्छ होला, कुनै सकारात्मक बाटोमा प्रवृत्त गराउन अथवा बिथोल्न, भाँड्न, दिग्भ्रान्त तुल्याउन यस्ता कार्यक्रमले सघाउ पुर्याउलान्। जनमतको निर्माणमा चाहिँ तपाईँको प्रिन्ट मिडियाकै ठुलो महत्त्व होला। दोस्रो, हामी कहाँ के भने मिडियाहरू आवश्यकभन्दा बढी भएका छन्, प्रिन्ट, एफएम, टेलिभिजन सबै, अनि तिनलाई सञ्चालन गर्ने, तिनका विभिन्न विधाहरू हेर्ने, हामीसँग तपाईँको एउटा प्रशिक्षण प्राप्त, अनुभव प्राप्त प्राविधिज्ञहरू, लेखकहरू, कर्मीहरू छैनन्।
जो पनि लेखक भएछ जो पनि अन्तर्वार्ताकार भएछ निर्वाह चलेकै छ कहीँबाट लोकसभा पास गर्न पर्दैन तेरो भएन भनेर निकाल्ने कोही हुँदैन त्यसले यो एउटा विकासशील समाजको स्वाभाविक लक्षण हाम्रो समाज ज्ञान प्रविधिमा तपाईको एउटा विशिष्टीकरण भएको समाज होइन विकासको प्रक्रियामा यस्तै हुन्छ होला नेपाली समाज सिकिरहेको छ तर धेरै रुचिकर हुँदैन अब प्रत्येक मान्छेको रुचिको आफ्नो आफ्नो सीमा हुन्छ के हेर्ने के नहेर्ने कुन हेर्ने अचेल चाहिँ कस्तो लाग्छ भने नेपाली अब यो संविधान सभाको विघटनपछि नेपाली समाज एउटै चक्रमा घुमिरहेको छ इलेक्ट्रोनिक मिडियामा होस् अथवा प्रिन्ट मिडियामा नयाँ कुरा केही छैन समाजको कारखानाबाट नयाँ भावना नयाँ संवेदना नयाँ तर्कशीलता केही तपाईको त्यो निर्माण भइरहेको छ भने नै यहाँ आउने हो सामाजिक यथार्थको कारखानामा नयाँ चीज बनेको छैन भने तपाईको मिडियामा कहाँबाट आउँछ अनि अचेल त अधिकांश कर्मकाण्ड जस्तो लाग्छ मैले भन्दै थिए म कुनै बेला अधिकांश अखबारहरू पढ्थेँ मिडियामा इन्टरभ्यू पनि तपाईको पाएसम्म हेर्थेँ आजकल अखबारमा पनि पढ्न लायकका चीजहरू बहुत कम हुन्छ इलेक्ट्रोनिक मिडिया मलाई सबभन्दा मनपर्ने चाहिँ प्रिन्टमा के हुन्छ भने शनिबार आयो भने मलाई आनन्द आउँछ शनिबारका केही पत्रिकाका राम्रा पृष्ठहरू छन् र त्यहाँ राम्रा एकदम नयाँ भरभराउँदा यङ साथीहरूले नै अहिले अत्यन्त राम्रो प्रगति गर्नुभएको छ र उनीहरूका फिचर त्यो देख्दाखेरि कहिलेकाहीँ मलाई ईर्ष्या लाग्दो विकास भएको देख्छु त्यसबाहेक अहिलेपछि भन्यो भने त्यहाँ पनि कर्मकाण्ड लाग्छ र म आफै मिडियामा भएको हुँदाखेरि मैले जे हेरिराखेको छु मेरो ठाउँबाट भन्दा अन्यथा लाग्छ सबै मेरा मित्र छन् तर धेरै चिज त हामी कर्मकाण्डै गरिराखेका छौँ जस्तो मेरै कुरा गर्नुहोस् न म चाहिँ अब टेलिभिजनमा जान म धेरै जाँगर मान्दिनँ यसको यो ताम जाम यो बत्ती सत्ती सबैले मलाई चाहिँ एक किसिमको बडो अब त्यो सातो उडे जस्तो लाग्छ एफएम काठमाडौँ बाहिरको एफएमसँग म प्रायः कुरा गर्छु सामान्यत म चाहिँ नकार्दिनँ तर अहिले विभिन्न मिडिया यो चाहिँ अब टेलिभिजन च्यानलले मलाई डाकिरहन्छन् मलाई के लाग्छ भने मसँग भन्ने कुरै केही छैन यथार्थको कारखानामा नयाँ चिज निर्माण केही भएको छैन इतिहास चाकाचुलीको एउटै वृत्तमा घुमिरहेको छ है त्यही बासी अनुहार दृश्यमा छ त्यही बासी तर्क बासी कलह जम्मै त्यही छ भने नयाँ कुरा के भन्ने जब मेरो भन्ने कुरै केही छैन भने म आफैलाई ढाँट्ने गरी कुनै टेलिभिजनमा अनुहार किन जाउँ है मलाई धेरै असहज लाग्छ अनि आज चाहिँ अब म कुन मुडमा थिएँ अब आज पनि म तर एउटा चाहिँ यो मिडियाको लेखक बौद्धिकहरूका लागि जुन हामी कहाँ एकदम छोटो समयमा विकास हुन थाल्या छ र विस्तार छ भनौँ न विकास त कुन बेला होला विस्तार छ यसले एउटा प्रेसर चाहिँ खडा गरेका छ होइन गर्नलाई त्यो त्यो मानिसमा प्रतिस्पर्धाका लागि अवश्य होइन त्यो मान्छे सिनमा देखिनु र नदेखिनुको असर त्यो त धेरै छ त्यो चाहिँ तपाईँको पहिचान आइडेन्टिटी हुने र नहुने के भने यो सुनिन चाहनु देखिन चाहनु चिनिनु प्रशंसित हुनु प्रशंसित हुन चाहनु मान्छेको सामान्य स्वभाव हो है अनि अहिले तपाईँको सुनिने देखिने चिनिने प्रशंसित हुने विभिन्न मोर्चाहरू खुल्या हुनाले मान्छे पुरा लाइन लागेको छ त्यहाँ कि जस्तो फेसबुकमा सारा मान्छे अन्टसन्ट लिएर फेसबुकमा किन आउँछ त्यो देखिन सुनिन चिनिन देखिन सुनिन है पाठक पत्रहरू त्यहाँ किन आउँछ म त्यहाँ अनेक देख्छु जस्तो मान्छेले स्केच बनाएको ग्राफिक्स गरेको के गरेको अनि म सोध्छु यत्रो चाहिँ नि यत्रो टाइम यत्रो क्रिएसन गरेर यत्रो चिज गर्ने मान्छेले त अरू केही गर्न सक्दो जस्तो लाग्छ मलाई पनि फेसबुकमा अनि एफएम तपाईँको अनेक चिज देखिया हुन्छ सहस्र एफएम छन् अनि अब त्यो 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 ठाउँ भर्नको निम्ति त्यहाँ प्रश्नोत्तरी खोल्या हुन्छ कि है दुई तिनवटा टेलिफोन त्यहाँ खोल्या हुन्छन् है मान्छे लाइन लागेर उभिया हुन्छ उसको भन्ने कुनै विशिष्ट कुरा त हुँदैन तर आफू सुनिन परिचित हुनको निम्ति देखिनको निम्ति हाजिर हुन्छ त्यो प्रतिस्पर्धा अत्यन्त चर्को छ त्यो चर्को छ त्यसको प्रेसर लेखक बौद्धिकहरूलाई पनि छ त्यो होला त्यो किन होला भने अब यो मिडियाकै कुरा गरौँ न जसको भनौँ न एबिसी भन्ने एउटा चाहिँ मिडियासम्म पहुँच छैन तिनका लागि त्यो पहुँच प्राप्त गर्ने कति ठुलो इच्छा हुँदो हो स्वाभाविक कुरा स्वाभाविक हो है स्वाभाविक हो अनि यो त कस्तो हुन्छ भने म लेखकको रूपमा जति बढी चिनिएँ होला त्योभन्दा बढी मैले धेरै थोरै टेलिभिजन कार्यक्रममा भाग लिएको छु म चाहिँ दूर दराजमा गाउँतिर जाँदाखेरि त्यो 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 टेलिभिजनको इमेज सम्झेर मान्छेले ठुवा परेर हेर्छन् क्या किन अखबारमा त मेरो एउटा यत्रो फोटो छापेको छ है त्यो त्यो फोटोबाट त्यो अनुमान पनि हुन नसक्ला होइन त्यो त्यो नियमित पाठक हो भने मेरो नामबाट उसले मलाई जोड्ला होइन
सामान्य मान्छेले त्यो टेलिभिजनको मेरो इमेजलाई मेरो अनुहारसँग जोडेर मान्छेले चिन्छ होइन मैले त धेरै वर्ष काम गरिनँ मैले सुरुमा आठ दस वर्ष अगाडि प्रिन्टमा काम गर्दाखेरि मैले जेल लेख्थेँ साप्ताहिक पत्रिकामा के समय कान्तिपुर मैले लेखेँ त्यो बेला लेख्दाखेरि मलाई धेरै भेट्ने मान्छेले होइन तपाईँ भनेको त एकदम पाएको मान्छे पचास साठी वर्षको कपाल फुलेको बुढो मान्छे होला भनेको त भर्खरको मानिस हुनुहुन्छ धेरै मान्छेहरू थिए मलाई देखिने र नदेखिने मलाई पनि बिरगञ्जमा अस्ति एउटा मित्रले के भन्यो भने यसो हेरेर ए टेलिभिजनमा तपाईँ त बुढो देखिनुहुन्छ मान्छे त जवान जस्तो हुनुहुँदो रहेछ जे होस् एउटा यो समग्रमा पोलिटिक्सदेखि समाजका सबै विधा भन्दाखेरि आखिरी यो 21st सेन्चुरीमा साइन्स एन्ड टेक्नोलोजीको विकासका कारणले जे मल्टिमिडियाको विकास भयो आजको दिनमा हामीले एक लाइनमा भन्यो भने राजनीतिक नेता कार्यकर्ता वा लेखक बौद्धिक जो कसैले पनि मिडियासँग राम्रो पहुँच बनाएको भएन बनाउन सकेन भने सिन आउट हुने खतरा बढी छ होइन जति सम्भावना यो के थियो भने हिजो तपाईँको राजनीतिक दलहरूको व्यक्तिको पनि नियतिको निर्धारण गर्ने अरू नै कारकहरू थिए होला अब त मिडिया जस्तो लाग्छ जस्तो कुनै तपाईँले मिडियालाई आफ्नो विचार अथवा तपाईँको आफ्नो विचार संस्था अथवा उद्देश्यको पक्षमा मिडियालाई कति कौशलका साथ तपाईँले उपयोग गर्नुहुन्छ मिडियाको माध्यमबाट तपाईँ कहाँसम्म पुग्नुहुन्छ र कति प्रभावशाली ढङ्गले पुग्नुहुन्छ तपाईँको नियतिको निर्धारण त्यसले गर्छ त्यसले यो त वर्ग सङ्घर्षभन्दा ठुलो जस्तो लाग्छ मलाई आजको विश्वमा व्यक्तिको तपाईँको अनुहार बनाउने पनि मिडिया हो बिगार्ने पनि मिडिया हो त्यसले प्रत्येक तपाईँको अब व्यक्तिदेखि संस्थासम्म बृहत्तर समाजको निम्ति जसको भन्ने र गर्ने कुराहरू केही छन् त्यसले मिडियाको सही ढङ्गले प्रभावकारी ढङ्गले उपयोग गर्नुपर्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद